साथीहरू तपाईँहरू न्यू हुनुहुन्छ र भर्खरै पोपो डाउनलोड गर्नुभएको छ भने ध्यान दिएर सुन्नु है। तपाईँहरूले के गर्नुपर्छ म सबै ध्यान दिएर बुझाउँछु। यो हाम्रो पोपो भनेको फ्रीमा टास्कहरू पुरा गरेर आफ्नो रिवार्डहरू उठाएर के भन्छ विथड्र गर्ने हो। यो रियल क्यास विथड्र हुन्छ त्यो तपाईँको ई सेवामा ब्याङ्क एकाउन्टमा र त्यसको लागि के गर्नुपर्छ त्यो सबै बताउँछु। र सबभन्दा सुरुमा पोपो खोल्दाखेरि के यसमा गर्नुपर्ने जरुरी छ त्यो सबै अहिले सिकाइरहेको छु। अनि अर्को भिडियोमा कसरी विथड्र गर्छ कसरी के गर्छ सबै सिकाउँछु र कुन टास्क पुरा गरेर तपाईँ आफ्नो रिवार्डहरू उठाउन सक्नुहुन्छ त्यो सबै सिकाउँछु। त्यसको लागि सब्सक्राइब गरिहाल्नु है। र यो हाम्रो फर्स्ट सुरु तपाईँले आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ, जुन कि प्रोफाइलमा कसरी जान्छ भन्दाखेरि सबभन्दा तल तपाईँको एकछिन म हेराइदिन्छु। सबभन्दा तल हेर्नु त 5वटा चिन्हहरू छ। फर्स्टमा तपाईँको फेसलाई बसेको छ, सेकेन्डमा तपाईँको यो पार्टी लाइभहरू खोलेर बसेको छ र तेस्रो लाइनमा तपाईँ टिकटकहरू चलाउनुहुन्छ भने टिकटकहरू यसमा हेर्न सक्नुहुन्छ। र चौथो लाइनमा तपाईँको म्यासेजहरू आउँछ यसमा। र तपाईँको 5 नम्बरमा तलको सबभन्दा 5 नम्बरमा तपाईँको प्रोफाइल ड्यासबोर्ड आउँछ, जहाँ कि तपाईँले हेलो ब्रदर के हो एजेन्सी अनि यहाँ आइसकेपछि यो तपाईँको प्रोफाइल भयो। माथिको हजुरको नाम छ, यहाँ टच गरेर आफ्नो पर्सनल इन्फर्मेसनहरू जान्न सक्नुहुन्छ। यहाँनिर अरू के छ त्यहाँ म पछि भन्छु अर्को भिडियोमा त्यो पनि। र फर्स्टमै तपाईँ के भन्छ पोपो खोल्नु भएको छ भने तपाईँलाई के गर्नुपर्ने हुन्छ, यहाँ तलतिर सबभन्दा तल तपाईँको अथ भनेको छ, AUTH अथ भनेर फलो असको माथि अलिकति यहाँ आउँछ। अनि यहाँदेखि अलिक स्क्रल माथितिर सार्नु अनि अथ भनेर आउँछ, अथमा टच गर्नु। अथमा टच गरिसकेपछि यहाँ फेस अथेन्टिकेसन भनेर आएको छ 1 नम्बरमा। तपाईँको दुईवटा अप्सन हो, एउटा ब्लाइन्ड सक्सेसफुल्ली भनेको हो त्यो हुन्छ, त्यसमा आफ्नो इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ, त्यो त पछि गर्दा नि भइगयो। र त्योभन्दा माथिको फेस अथेन्टिकेसन भनेर यो गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ, यो गर्नै पर्ने हुन्छ फर्स्टचोटि यदि तपाईँ पोपो चलाउँदै हुनुहुन्छ भने यो सबभन्दा जरुरी हुन्छ। र यहाँ टच गरेर तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ टच गरेपछि तपाईँको तलतिर स्टाटस सर्टिफिकेट भनेर आउँछ, मेरो भइसक्यो त्यही भएर यहाँ हरियोमा राइट्सको साइन देखाएको हो। त्यही भएर तपाईँहरू फेस भेरिफाई गर्नु भएको छैन भने स्टाटस सर्टिफिकेट भन्छ र कन्फर्म गरेपछि फेस भेरिफाई हुन्छ। र फेस भेरिफाई भइसकेपछि म फोटोहरू हालिदिन्छु कसरी के भन्छ भनेर। 1 नम्बरमा तपाईँको सक्सेसफुल भनेर आउँछ, दोस्रोमा के भन्छ अन्डर रिभ्यू 30 मिनट भनेर आउँछ, र चौथोमा फेल अथवा अनसक्सेसफुल भनेर आउँछ। त्यो सबैको काम के हो भन्दाखेरि सक्सेसफुल भएर आयो भने तपाईँको भइसक्यो फेस भेरिफाई, र अन्डर रिभ्यू भनेको छ 30 मिनट भन्ने तपाईँको 30 मिनटभित्रमा त्यो सक्सेसफुल भएर आउँछ। यदि फेल अनि अनसक्सेसफुल भनेको छ भने त्यतिखेर तपाईँको के हुन्छ, तपाईँको फेसबाट अर्कै आइडी खुलिसकेको छ, त्यही भएर त्यहाँ फेल अथवा अनसक्सेसफुल भन्छ। त्यहाँ त्यस्तो भनेको छ भने त्यसको तल तपाईँको नाम र केले खोल्नु भएको छ त्यो सबै सम्पूर्ण डिटेलहरू त्यसमा हेराउँछ। र अरू तपाईँको यो कोइन भयो अनि अर्को पोइन्ट भयो। यो फर्स्टमा तपाईँको नाम हेराउँछ, नामको तल फ्यान फलोइङ फलोवर्स र एउटा भिजिटर्स हो, त्यो त थाहै होला तपाईँहरूले के भनेको छ यो भने कि। अनि त्योभन्दा तल चाहिँ कोइन र पोइन्ट। कोइन भनेको तपाईँले गिफ्टहरू एक्सचेन्ज गर्नुपर्ने र गिफ्टहरू एक्सचेन्ज गर्न सक्नुहुन्छ, लकी खेल्न सक्नुहुन्छ। अरू एक्स्ट्रा यो पोपोमा काम भनेको कोइनको हो, र कोइनले सबै काम गरिसकेपछि त्यो चाहिँ चेन्ज भएर पोइन्टमा आउँछ। र यो पोइन्टले तपाईँले विथड्र गर्न सक्नुहुन्छ ई सेवामा, अरू ब्याङ्क एकाउन्टहरूमा यसले एक्सचेन्ज गर्ने हो, तपाईँको विथड्र गर्न सक्नुहुन्छ पोइन्टले। अनि अरू कुरा बुझ्नुलाई म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु। त्यसको लागि सब्सक्राइब र बेल आइकन त्यो घन्टीको जस्तो साइन होला त्यो टच गरेर अन गरिहाल्नु कि ताकि म भिडियो हाल्ने बित्तिकै तपाईँलाई ठ्याक्कै टाइममा हाल्ने बित्तिकै नोटिफिकेसन जाओस् भनेर। आजको लागि यति नै, अर्को भिडियोमा फेरि म हाल्नेछु।
तपाईहरुलाई के गरेर यसमा टास्कहरु के गर्नुपर्छ, रिवार्डहरु के पाउँछ, कसरी यसमा छिटो इन्कम गर्ने हो सबै म सम्पूर्ण डिटेलहरु बताउँछु। त्यसको लागि आजका लागि यति नै।